स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज तपाईहरुको सामु म इन्जिनियरिङ मेकानिक्स नामक सब्जेक्ट लिएर उपस्थित भएको छु। इन्जिनियरिङ मेकानिक्स फर्स्ट सेमिस्टरमा पढाइ हुने एउटा सब्जेक्ट हो। सिभिल इन्जिनियरिङ र मेकानिकल इन्जिनियरिङमा पढाइ हुने एउटा कमन सब्जेक्ट हो। र के रहेछ त इन्जिनियरिङ मेकानिक्स भनेको? Engineering mechanics, also known as applied mechanics, is a basic subject for mechanical and civil engineering. अब engineering mechanics लाई नेपालमा applied mechanics भनेर पनि पढाइन्छ। is a basic subject, एउटा बेसिक सब्जेक्ट हो। बेसिक सब्जेक्ट भन्नाले के बुझ्न सकिन्छ? बेसिक सब्जेक्ट भन्नाले फर एक्जाम्पल घर बनाउनु भन्दा पहिले हामीले फाउन्डेसन हाल्नुपर्छ। फाउन्डेसन बलियो भयो भने हाम्रो घर बलियो हुन्छ। त्यसैगरी इन्जिनियरिङ मेकानिक्स अथवा एप्लाइड मेकानिक्स यो एउटा बेसिक सब्जेक्ट भन्नुको कारण के हो भन्दाखेरि चाहिँ यसले चाहिँ कन्सेप्टहरु, कोर कन्सेप्टहरु जस्तै फ्लुइड मेकानिक्स, एसओएम भन्नाले स्ट्रेन्थ अफ मटेरियल्स अनि स्ट्रक्चर एनालाइसिस जस्ता फर्दर सेमिस्टरमा पढाइ हुने सब्जेक्टहरुको लागि एउटा बेस बनाउन हेल्प गर्छ। त्यसैले यसलाई एउटा बेसिक सब्जेक्ट भनिएको हो। ल इन्जिनियरिङ मेकानिक्स बुझ्नु भन्दा पहिले हामी बुझौं व्हाट इज मेकानिक्स। व्हाट इज मेकानिक्स है त? मेकानिक्स, द ब्रान्च अफ इन्जिनियरिङ साइन्स deals with the effect of force or forces on a body either at rest or in motion. Simple. What is mechanics भन्दाखेरि चाहिँ इन्जिनियरिङ साइन्सको एउटा ब्रान्च हो जसले कुनै बडीमा फोर्स लाग्छ भने त्यो फोर्सका कारण आउने त्यो बडीमा इफेक्ट के हुन सक्छ त त्यसको बारेमा स्टडी गर्छ। अब त्यो बडी आइदर एट रेस्ट अर इन मोशन भन्नुको अर्थ के हो भन्दाखेरि त्यो बडी जुन बडीमा हामी स्टडी गर्छौं त्यो बडी रेस्ट अथवा मोशनमा हुन सक्छ भन्नुको। अब यहाँनिर मैले दुईटा कुरा अन्डरलाइन गर्छु, अन अ बडी र आइदर एट रेस्ट अर इन मोशन भन्ने कुरा। अब मेकानिक्स भनेको चाहिँ इफेक्ट अफ फोर्स को स्टडी गर्नु हो केसमा भन्दाखेरि बडीमा। र अब मेकानिक्सलाई क्लासिफाई गर्न सकिन्छ दुईटा बेसिसमा, अन द बेसिस अफ टाइप अफ बडी र अन द बेसिस अफ स्टेट अफ अ बडी। त्यो बडी कुन टाइपको बडी हो त अर्थात त्यो बडी सोलिड हो कि लिक्विड हो कि ग्यास हो, कुन हो, र त्यो बडी रेस्टमा छ कि मोशनमा छ, त्यो दुईटा बेसिसमा हामी मेकानिक्सलाई क्लासिफाई गर्न सक्छौं। अब हेरौं हामी क्लासिफिकेसन अफ मेकानिक्स। ल अब हामी हेरौं क्लासिफिकेसन अफ मेकानिक्स। अघि भने जस्तै मेकानिक्स क्यान बी क्लासिफाइड अन टू बेसिस भन्नाले मेकानिक्सलाई दुईवटा बेसिसमा क्लासिफाई गर्न सकिन्छ। के भयो त? अन द बेसिस अफ टाइप अफ बडी, अन द बेसिस अफ स्टेट अफ अ बडी। अब अन द बेसिस अफ टाइप अफ अ बडीमा हामी हेरौं के पर्दो रहेछ? रिजिड बडी मेकानिक्स, डिफर्म बडी मेकानिक्स, फ्लुइड बडी मेकानिक्स। अब रिजिड बडी मेकानिक्स चाहिँ के रहेछ भन्दाखेरि स्टडी अफ रिजिड बडी, अनि डिफर्म बडी मेकानिक्स चाहिँ के रहेछ भन्दाखेरि स्टडी अफ डिफर्म बडी, अनि फ्लुइड बडी मेकानिक्स चाहिँ स्टडी अफ फ्लुइड बडी रहेछ। अनि त्यसैगरी यता हेरौं भने अन द बेसिस अफ स्टेट अफ अ बडी मा रहेछ स्ट्याटिक्स मेकानिक्स, अनि यता रहेछ डायनामिक मेकानिक्स, र डायनामिक मेकानिक्स फर्दर डिवाइडेड इन्टु काइनेमेटिक्स एन्ड काइनेटिक्स। ल यो त भयो क्लासिफिकेसन। अब एक एक गर्दै यिनीहरुको चर्चा गरौं। अन द बेसिस अफ टाइप अफ बडीको चर्चा गरौं। अब हामीलाई थाहा भए अनुसार 3 टाइप्स अफ बडी अथवा 3 स्टेट अफ म्याटर हुन्छ। त्यो हो सोलिड, लिक्विड एन्ड ग्यास। अनि सोलिड त सोलिड भइहाल्यो। अब लिक्विड र ग्यासलाई चाहिँ हामी फ्लुइडमा राख्छौं, दुईटैलाई, जो बग्ने अथवा तरल पदार्थलाई हामी
फ्लुइड बडी भित्र राख्छौं। अब रिजिड बडी मेकानिक्स बुझ्नु भन्दा पहिले रिजिड बडी र डिफर्म बडीको कन्सेप्ट क्लियर गरौँ। रिजिड बडी पनि सोलिड नै हो, डिफर्म बडी पनि सोलिड नै हो। फरक यति छ कि रिजिड बडी भनेको चाहिँ हामीले कुनै पनि एक्सटर्नल एजेन्सी भन्नाले फोर्स हुन सक्छ, प्रेसर हुन सक्छ, स्ट्रेस हुन सक्छ। ल मानौ हामीले कुनै अब्जेक्टमा फोर्स लगायौं, मानौ यही व्हाइट बोर्डमा मैले फोर्स लगाएँ हैन, फोर्स लगाए भनेपछि यो आफ्नो शेप र साइज चेन्ज गरेन, यसले आफ्नो शेप र साइज चेन्ज गरेन भन्दाखेरि एकदम टफ रिजिड रहेछ भन्न पाइयो। भन्नाले कुनै एक्सटर्नल फोर्स अथवा कुनै एक्सटर्नल एजेन्सी लगाउँदाखेरि कुनै बडीले आफ्नो शेप एन्ड साइजमा चेन्जेस ल्याउँदैन भने त्यस्तो बडीलाई भन्छन् रिजिड बडी, र त्यही रिजिड बडीको स्टडीलाई भन्छन् रिजिड बडी मेकानिक्स। र त्यसैगरी डिफर्म बडी भन्नाले चाहिँ मैले मानौ कुनै बडीमा फोर्स लगाएँ, फर इक्जाम्पल माचिसको डब्बालाई मैले हातमा राखेर पेचाएँ भनेपछि त्यो डिफर्म भयो, त्यसको शेप एन्ड साइज चेन्ज भयो भनेपछि त्यो के हुने भयो, त्यो डिफर्म बडी हुने भयो। र फ्लुइड बडी भन्नाले ग्यास र लिक्विड भएले जो खुला सराउन्डिङमा राख्दाखेरि चाहिँ बग्छन्। र हामीले रियल लाइफमा रिजिड बडी एक्जिस्ट गर्दैन भन्नुको मतलब नेचरमा छैन। अब मैले चाहिँ अहिले इक्जाम्पल दिँदाखेरि यसको रिजिड बडी भनेर इक्जाम्पल दिँदा पनि तर मैले यसमा हातको सट्टा मैले यसमा ढुङ्गा अथवा हतौडाले हाल्यो भने यसको शेप एन्ड साइज चेन्ज हुन्छ भनेपछि फोर्स बढायो भने कुनै न कुनै चीजको पनि शेप र साइजमा चेन्जेस आउँछ। त्यसैले रियल लाइफमा रिजिड बडी एक्जिस्ट नगरे पनि हामीले चाहिँ अब इन्जिनियरिङ मेकानिक्स भनिसकेपछि मेकानिक्स भित्र यो रिजिड बडी मेकानिक्सलाई स्पेसिफिकली के भन्छन् भन्दाखेरि यसलाई भन्छन् एप्लाइड मेकानिक्स। पर्टिकुलरली रिजिड बडीको स्टडी गर्छौं भन्नुको अर्थ मतलब हामीले कुनै पनि बडीलाई रिजिड मानेर क्वेशनहरु सल्भ अथवा स्टडी गर्ने गर्छौं। रिजिड बडी त हुँदैन, त्यही पनि हामीले हाम्रो सजिलोको लागि हामीले रिजिड बडी कुनै बडीमा फोर्स लागेछ भने त्यो डिफर्म हुँदैन भनेर एज्युम गरेर पढ्छौं भने त्यस्तो मेकानिक्सलाई स्पेसिफिकली भन्छन् एप्लाइड मेकानिक्स। र अब स्टडी गर्दाखेरि मान्यो भन्दैमा डिफर्म बडीको स्टडी गर्न त छोड्नु भएन। डिफर्म बडीको स्टडीलाई स्पेसिफिकली भन्छन् स्ट्रेन्थ अफ मटेरियल्स। हामीले यसको बारेमा स्ट्रेन्थ अफ मटेरियल्समा पढ्छौं र यसको बारेमा एप्लाइड मेकानिक्समा पढ्छौं। र फ्लुइड बडी मेकानिक्सको स्टडीलाई स्पेसिफिकली भन्छन् फ्लुइड मेकानिक्स। अब एप्लाइड मेकानिक्स भित्र मैले बडी मात्र भन्यो भने तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि हामीले त्यो बडीलाई रिजिड मानेर पढिरहेको छौं। मैले बडी भन्दाखेरि तपाईहरुले बुझ्नु पर्यो त्यो एउटा रिजिड बडी हो भनेर बुझ्नु पर्यो। र रिजिड बडीको स्टडीलाई हामी भन्छौं एप्लाइड मेकानिक्स। रिजिड बडीको स्टडी भन्नुको मतलब रिजिड बडीमा इफेक्ट अफ फोर्स हेर्ने। ल त्यसपछि हाम्रो आउँछ स्ट्याटिक मेकानिक्स र डायनामिक मेकानिक्स। स्ट्याटिक मेकानिक्स भनेको कुनै पनि बडी आइदर त्यो सोलिड होस्, आइदर लिक्विड होस्, आइदर ग्यास होस्, अथवा रिजिड बडी होस्, डिफर्म बडी होस् अथवा फ्लुइड बडी होस्, त्यो कुनै स्टेट अफ रेस्टमा भन्नाले रोकिएको अवस्थामा हामी त्यसको स्टडी गर्छौं भने स्ट्याटिक मेकानिक्स। र त्यो कुनै मोसनमा हुन्छ, कुनै पनि बडी हुन सक्छ, त्यो मोसनमा हुँदै हुँदै हामी त्यसको त्योमा इफेक्ट अफ फोर्स को स्टडी गर्छौं भने त्यसलाई भन्छन् डायनामिक मेकानिक्स अथवा यसलाई स्ट्याटिक्स अथवा डायनामिक्स भन्न हुन्छ। अब हामीले काइनेमेटिक्स र काइनेटिक्सको डिफरेन्स थाहा पाऊँ। कुनै बडीमा फोर्स लाग्छ भने त्यसमा मोसन आउँछ। ल मोसनमा छ कुनै अब्जेक्ट भन्दाखेरि चाहिँ अब फोर्सको इफेक्टले गर्दा हाम्रो के आउने, मोसन आउने। मोसन प्यारामिटर्सहरु के हुन् त? मोसन प्यारामिटर्स भनेको डिस्प्लेसमेन्ट भयो, अनि त्यसपछि भेलोसिटी भयो, अनि एक्सेलरेसन भयो। मोसन प्यारामिटर्स भन्नाले डिस्प्लेसमेन्ट, भेलोसिटी र एक्सेलरेसन।
अब हामीले त्यो डाइनामिक मेकानिक्स भित्र जो भित्र हामीले मोसन प्यारामिटर्स DVA कन्सिडर गर्छौं, अर्थात फोर्सले ल्याउने इफेक्ट भने मोसन प्यारामिटर्स, डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन को स्टडी गर्छौं तर फोर्स को स्टडी गर्दैनौं। त्यस्तो मेकानिक्सलाई भन्छन् काइनेमेटिक्स। र मोसन प्यारामिटर्स DVA along with F पनि फोर्स पनि हामी कन्सिडर गर्छौं भने त्यस्तोलाई भन्छन् काइनेटिक्स। अब हामीले कसरी यसको कन्फ्युजन दूर गर्ने भन्दाखेरि यहाँनिर MA भन्ने आइसक्यो, F = MA हैन। अब F = MA भन्दाखेरि कुनै चीज अगाडि आइसक्यो भने पढ्नु पर्दैन भनेर बुझ्दा हुन्छ। काइनेमेटिक्समा MA आइसक्यो, हामीले अब चाहिँ फोर्स को कन्सिडरेसन यसमा गर्नु हुँदैन र यसमा MA छैन भने यसमा फोर्स को कन्सिडरेसन गर्नुपर्छ। अब यो त भयो मेकानिक्स को क्लासिफिकेसन। अब हामी जाउँ इन्जिनियरिङ मेकानिक्स अथवा एप्लाइड मेकानिक्स भनेको के हो। मेकानिक्स के हो भनेर बुझिसकेपछि अब जाउँ हामी एप्लाइड मेकानिक्स भनेको के हो। ल अघि डेफिनेसन अफ रिजिड बडी छुटेछ। रिजिड बडी भनेको चाहिँ द बडी व्हिच डज नट चेन्ज इट्स डाइमेन्सन अन एप्लाइङ फोर्स। भनिसके मैले कुनै पनि एक्सटर्नल फोर्स एप्लाई गर्दाखेरि त्यसको बडीको शेप अथवा साइजमा चेन्ज आउँदैन भने त्यस्तो बडीलाई रिजिड बडी भन्छन्। र डिफर्म बडी भनेको चाहिँ द बडी व्हिच चेन्जेस इट्स डाइमेन्सन अन एप्लाइङ फोर्स, जसले कुनै फोर्स एप्लाई गर्दाखेरि आफ्नो डाइमेन्सन चेन्ज गर्छ, त्यस्तोलाई भन्छन् डिफर्म बडी। र फ्लुइड बडी भनेको चाहिँ द बडी व्हिच फ्लोज व्हेन लेफ्ट ओपन टु द सराउन्डिङ, भनेको चाहिँ कुनै हामीले त्यो बडीलाई ओपन सराउन्डिङमा छोड्दियो भने त्यो बगेर जान्छ। र फाइनली अब इन्जिनियरिङ मेकानिक्स अथवा एप्लाइड मेकानिक्स के आयो त समग्रमा भन्दाखेरि द स्टडी अफ इफेक्ट अफ फोर्स और फोर्सेस अन रिजिड बडी एट रेस्ट और इन मोसन भन्दाखेरि इन्जिनियरिङ मेकानिक्स दुईटा भागमा स्ट्याटिक्स र डायनामिक्स। इन्जिनियरिङ मेकानिक्स भनेको स्टडी अफ रिजिड बडी, स्ट्याटिक्स भनेको स्टडी अफ रिजिड बडी एट रेस्ट र डायनामिक्स भनेको स्टडी अफ रिजिड बडी इन मोसन। यसरी आउँछ हाम्रो इन्जिनियरिङ मेकानिक्स को अथवा एप्लाइड मेकानिक्स को इन्ट्रोडक्सन। अब हेरौँ हामी यो भित्र स्ट्याटिक्स र डायनामिक्स भित्र के पार्टहरु अथवा कुन च्याप्टरहरु छन्। अब जाउँ हामी सिलेबस ओभरभ्यू तर्फ। अब हेर्न गइरहेको छौं हामी सिलेबस ओभरभ्यू। सिलेबस ओभरभ्यूमा भन्दाखेरि हाम्रो एप्लाइड मेकानिक्समा स्ट्याटिक्स र डायनामिक्स पोर्सनमा हामीले डिभाइड गरेका थियौं र त्यसैगरी हामी अब यो सिरिजमा चाहिँ युनिट 1 देखि युनिट 6 सम्म हाम्रो स्ट्याटिक्स पोर्सन पर्छ र त्यसैगरी युनिट 7 टु युनिट 10 हाम्रो डायनामिक्स पोर्सन पर्छ। अब युनिट 1 भित्र के छ त? युनिट 1 भित्र इन्ट्रोडक्सन। अब इन्ट्रोडक्सन हामीले अघि पनि गरिसक्यौं। इन्ट्रोडक्सन, डेफिनेसन एन्ड स्कोप अफ मेकानिक्स। अब यो भित्र हामी डेफिनेसन र स्कोप अफ मेकानिक्स हेर्छौं। डेफिनेसन हेरिसके स्कोप अफ मेकानिक्स हामी हेर्नेछौं र त्यसैगरी कन्सेप्ट अफ पार्टिकल्स अनि त्यसैगरी रिजिड, डिफर्म एन्ड फ्लुइड बडी अनि बडी चर्चा गर्नेछौं। अनि त्यसैगरी इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम भनेको चाहिँ कुनै बडी रेस्टमा छ भने त्यो इक्विलिब्रियममा आउन के कन्डिसन हुन्छ त्यो हेर्नेछौं र त्यसैगरी फ्री बडी डायग्राम, कुनै डायग्राम अथवा कुनै बडीको फ्री बडी डायग्राम कसरी बनाउँछौं त्यो हेर्नेछौं। अब जाउँ हामी युनिट 2 देखि लिएर युनिट 10 सम्मको हेरौं। युनिट 1 पछि अब हामी हेर्छौं युनिट 2। युनिट 2 मा रहेको छ डेफिनेसन एन्ड टाइप्स अफ फोर्सेस, प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी, रिजोल्युसन एन्ड कम्पोजिसन अफ फोर्सेस, मोमेन्ट अफ फोर्स एन्ड थ्योरी अफ कपल र त्यसैगरी रेजोल्युसन अफ सिस्टम अफ फोर्सेस। अहिले म टपिकहरुको नेम मात्र सर्टसर्टी भन्दै जान्छु। पछि च्याप्टरमा पुगिसकेपछि हामी डिटेली यिनीहरुको एक टपिकको बारेमा डिटेली स्टडी गर्दै छौं। त्यसैले अहिले सिलेबस ओभरभ्यूमा चाहिँ हाम्रो युनिट भित्र कुन टपिकहरु मेन टपिकहरु पढ्नु पर्छ र पछि हामी युनिटहरु पढ्दाखेरि डिटेली पढ्ने छौं। र त्यसैगरी युनिट 3 मा रहेको छ डिस्ट्रिब्युटेड फोर्सेस। डिस्ट्रिब्युटेड फोर्सेस भित्र हामी पढ्छौं सेन्टर अफ ग्रेभिटी र सेन्ट्रोइड, अनि सेन्ट्रोइड अफ एरिया एन्ड भोल्युम,
र सेकेन्ड मोमेन्ट अफ एरिया, त्यस्तै गरी मोमेन्ट अफ इनर्सिया र एक्सिस थ्योरमहरु। एक्सिस थ्योरम भित्र प्यारलल एक्सिस थ्योरम र परपेन्डिकुलर एक्सिस थ्योरम। अब हामी हेरौं युनिट 4, 5, 6 भित्र के पर्छ। युनिट 4 मा रहेको छ एनालाइसिस अफ बीम्स। अब बीम्स भनेको चाहिँ हामीलाई थाहै होला, घर बनाउँदाखेरि छत भन्दा माथि पर्छ जुन एउटा होरिजन्टल कम्पोनेन्ट अफ स्ट्रक्चर, त्यसलाई भन्छन् बीम। अनि पछि हामी डिटेलली सबै टपिकहरुको डिटेल स्टडी गर्छौं, त्यसैले अहिले सरसर्ती भन्छु। अनि त्यसपछि एक्सियल फोर्स, शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट। अनि त्यो भित्र एक्सियल फोर्स डायग्राम, शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम। अनि अब अलिकति एक्सियल फोर्स, शियर फोर्स र बेन्डिङ मोमेन्ट भनेको चाहिँ के हो बताइदिन्छु। यो मानव एउटा बीम हो भने यसमा यस्तो एक्सियली कुनै फोर्स लाग्छ भने त्यसलाई एक्सियल फोर्स, र यसरी त्यो क्रस सेक्सनसँग परपेन्डिकुलर लाग्छ भने एक्सियल फोर्स, क्रस सेक्सनसँग प्यारलल लाग्छ भने त्यो शियर फोर्स, र बेन्डिङ मोमेन्ट भन्दा चाहिँ कुनै फोर्स लाग्दाखेरि यो बीम कति बेन्ड हुन खोज्छ त्यसलाई भन्छन् बेन्डिङ मोमेन्ट। र च्याप्टर 5 मा एनालाइसिस अफ ट्रसेस। अब ट्रसेस भनेको चाहिँ हामीले देख्न सक्छौं पुलहरुको तल यस्तो किसिमको स्ट्रक्चरहरु, हाम्रो यस्तो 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 किसिमको स्ट्रक्चरहरु कहीं पनि देख्छौं भने त्यस्तो कम्बिनेसन अफ रड्स अथवा स्टिल लाई हामी ट्रसेस भन्छौं। र अब त्यो च्याप्टर भित्र हामी पढ्छौं डेफिनेसन एन्ड टाइप्स अफ ट्रसेस, र त्यो ट्रसेसहरुको डिटर्मिनेसी र स्टेबिलिटी। अनि त्यसैगरी एनालाइसिस अफ ट्रसेस मतलब ट्रसेसहरुमा के फोर्स लाग्दाखेरि कसरी एनालाइज गर्ने, त्यो दुईटा तरिकाले गर्न सकिन्छ, मेथड अफ जोइन्ट्स र मेथड अफ सेक्सन। र अब यसैगरी अन्तिम च्याप्टर 6 अथवा युनिट 6 हाम्रो पर्छ स्ट्याटिक्स पोर्सन भित्र। अब हामी युनिट 6 हेरौं। त्यसैगरी युनिट 6 भएको छ हाम्रो फ्रिक्सन। फ्रिक्सन भित्र हामी इन्ट्रोडक्सन भनेको डेफिनेसन एन्ड टाइप्स, र त्यसैगरी ल अफ ड्राई फ्रिक्सन, अनि कोएफिसिएन्ट एन्ड एंगल अफ फ्रिक्सन, अनि कन्डिसन अफ स्लाइडिङ अर टिपिङ, र एप्लिकेसन अफ स्ट्याटिक फ्रिक्सन। यसैगरी हाम्रो स्ट्याटिक पोर्सन कम्प्लिट हुन्छ। र युनिट 7, 8, 9, 10 चाहिँ हाम्रो डायनामिक्स पोर्सन भित्र पर्छ। अब हेरौं हाम्रो युनिट 7, 8, 9, 10। र त्यसैगरी युनिट 7 भित्र रहेको छ काइनेमेटिक्स अफ पार्टिकल्स। अनि काइनेमेटिक्स अफ पार्टिकल्स भित्र हामी पढ्ने छौं इन्ट्रोडक्सन टु डायनामिक्स, रेक्टिलिनियर मोसन, अनि युनिफर्म रेक्टिलिनियर मोसन, अनि त्यसैगरी युनिफर्मली एसिलेटेड रेक्टिलिनियर मोसन। र त्यसैगरी युनिट 8 मा रहेको छ हाम्रो कर्भिलिनियर मोसन। कर्भिलिनियर मोसन भित्र अब कर्भिलिनियर मोसन नै इन्ट्रोडक्सन होला। त्यसैगरी रेक्टेंगुलर कम्पोनेन्ट्स अफ भेलोसिटी एन्ड एक्सेलरेसन, र टेन्जेन्शियल, नर्मल र ट्रान्सफर कम्पोनेन्ट्सहरु यो च्याप्टर भित्र पढिन्छ। अब टपिकहरु साना भए पनि यो भित्र डिटेलली स्टडी गर्दाखेरि चाहिँ भिडियो चाहिँ पछि लामो नै हुन्छ अहिले। त्यसैगरी हाम्रो युनिट 9 रहेको छ सिस्टम अफ पार्टिकल्स। सिस्टम अफ पार्टिकल्स भित्र हामी हेर्न सक्छौं न्युटन सेकेन्ड ल लाई अलि बढी चर्चा गर्नेछ। त्यसैगरी डायनामिक इक्विलिब्रियम, कुनै बडी मोसनमा छ भने त्यसको इक्विलिब्रियम कन्डिसनहरु के हुन्छन्। त्यसैगरी एंगुलर, लिनियर एन्ड एंगुलर मोमेन्टम। लिनियर मोमेन्टम र एंगुलर मोमेन्टम भनेको के हो, र प्रिन्सिपल अफ वर्क एन्ड एनर्जी एन्ड एप्लिकेसन भने वर्क एन्ड एनर्जी कसरी रिलेटेड छन् र त्यसको एप्लिकेसन कहाँ हुन्छ। र त्यसैगरी इम्पल्सिभ मोसन, इम्प्याक्ट एन्ड सेन्ट्रल इम्प्याक्ट, यो बारेमा हामी चर्चा गर्ने छौं। र त्यसैगरी युनिट 10 मा रहेको छ इन्ट्रोडक्सन टु रिजिड बडी मोसन। अब यो भित्र हामी अलिकति काइनेटिक्स पढ्छौं। काइनेमेटिक्स चाहिँ अलि बढी पढिन्छ र काइनेटिक्स अलिकति थोरै पढिन्छ। र त्यसैगरी यो भित्र छ इन्ट्रोडक्सन, अनि ट्रान्सलेसन एन्ड रोटेसन मोसन, त्यसैगरी काइनेटिक्स अफ रिजिड बडी, अनि काइनेटिक्स अफ रिजिड बडी पछि यसै भित्र लिनियर एन्ड एंगुलर मोमेन्टम र प्रिन्सिपल अफ वर्क एन्ड एनर्जी एप्लिकेसन। र यसैगरी हाम्रो इन्ट्रोडक्सन एन्ड सिलेबस ओभरभ्यू सकिन्छ। यसैगरी हामीलाई साथ दिनु होला। लेक्चर 2 मा भेटौँला। हस्त।